नमस्कार साथीहरू तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु नयाँ भिडियो सामग्रीमा सदक बसम्जे आज पनि नयाँ डिमान्डको साथमा मलेसियाको उत्कृष्ट कम्पनीको जानकारी कम्पनी रिभ्यू लिएर उपस्थित भएको छु लौ त साथीहरू सुरु गरौँ है त कम्पनीको नाम रहेको छ पिके एग्रो इन्डस्ट्रियल प्रोडक्ट्स मलेसिया एडिएन बिएजी यो कम्पनी थाइल्यान्ड कम्पनी हो भने यो थाइल्यान्डमा सन् उन्नाइस सय सन्तानब्बेमा स्थापना भएको हो भने मलेसियामा दुई हजार स्थापना भएको मलेसियाको सबभन्दा ठुलो लायरफार्म रहेको छ यो कम्पनी मलेसियाको विभिन्न स्टेटहरूमा रहेको छ जस्तै जोहोर जोहरहाङ र नेग्रेसिमल्यान्डमा रहेको छ यो कम्पनीमा विशेष गरेर अन्डा फिट उत्पादन गर्नुको साथै ब्रोइलर कुखुरा पनि उत्पादन गर्ने गर्दछ यो कम्पनी धेरै नै राम्रो रहेको छ स्यालेरी पन्ध्र सय बेसिक छ भने ओभरटाइम चार घन्टाभन्दा बढी नै चल्ने एकदम उत्कृष्ट कम्पनी रहेको छ तपाईँहरू दुःख भएर यो कम्पनीमा आउँदा हुन्छ त्यसै गरी यो कम्पनीको डिमान्ड लट नम्बर रहेको छ सत्ताइस नब्बे उन्साठी यो लट नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा आधिकारिक रूपमा चेक गर्न सक्नुहुन्छ र यो नयाँ डिमान्ड रहेको छैन यो पुनः विज्ञापन गरिएको डिमान्ड रहेको छ र त्यसै गरी करा अवधि रहेको छ दुई वर्ष भने खानाको व्यवस्था यो कम्पनीले गरेको छैन भने बस्नको व्यवस्था गरेको छ र घर फर्किने समयमा कम्पनीले नै पठाउने गरेको छ र त्यसै यो डिमान्ड पठाएको मेनपारको नाम रहेको छ फायर कनेक्ट रिसोर्स प्राइभेट लिमिटेड भने यो मेन मेनपारको फोन नम्बर रहेको छ जिरो पन्ध्र नब्बे सन्ताउन्न छत्तिस रहेको छ भने फोन नम्बर रहेको छ भने सञ्चालकको नाम रहेको छ अनिल अधिकारी मोबाइल नम्बर रहेको छ अन्ठानब्बे पाँच दस चौहत्तर नौ सय छ्यालिस यी नम्बरहरूमा फोन गरी थप बुझ्न सक्नुहुन्छ र यो कम्पनीले कामदार माग गरेको छ बिसजना पुरुष कामदारको माग गरिएको छ भने पद रहेको छ फ्याक्ट्री वर्कर र योग्यता सामान्य भने दिनमा तपाईँहरूले आठ घन्टा र हप्तामा छ घन्टा अनिवार्य काम गर्नुपर्ने हुन्छ र त्यसै गरी यो कम्पनीको अन्तर्वार्ता रहेको छ एक सोह्र दुई हजार तेइस जनवरीमा अन्तर्वार्ता रहेको छ भन्दै आजको छोटो जानकारीबाट बिदा चाहन्छु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला स्वागर यस्तै नयाँ नयाँ डिमान्ड तुरन्त जानकारीको लागि हस्त नमस्कार